La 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 la. He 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 he. Ho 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 ho. He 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 he. Ho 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 ho. Bati saila chen. होलिया न होली गुण रबै गुण जे होली बन्दै छिन आजा बन्दै छिन आजा कसै की बेहोली आहा कसै की बेहोली कसै की बेहोली जन्मेको घारा छोड्नु नै पर्ने भो अर्कैको थारा जोड्नु नै पर्ने भो बन्दै छिन आजा बन्दै छिन आजा कसै की बेहोली आहा कसै की बेहोली हो हो कसै की बेहोली हो चिया अगली जे होली गोरिया काली जे होली बन्दै छिन आजा बन्दै छिन आजा कसै की बेहोली आहा कसै की बेहोली हो हो कसै की बेहोली योन्जन ब्रोडकास्टिङ रोमान्टिक नेपालद्वारा ओमकार टेलिभिजनको लागि निर्मित नेपाली टेली चलचित्र योन्जन हर्बल प्रेजेन्ट हो हो कसै की बेहोली पावर बाई योन्जन हर्बल टी योन्जन हर्बल चिया पिउँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँ रगत सफा राखौ सधैं स्वस्थ बनाऊ टाइटल स्पोन्सर टीका भैरव मिठाई उद्योग मिठाई खाऊ स्वच्छ शुद्ध र ताजा खाऊ स्वस्थ रहौं काठमाडौँ उपत्यकाको सम्पूर्ण भाटवटीहरूमा उपलब्ध छ को स्पोन्सर हाम्रो प्रतिबद्धता दूधमा आत्मनिर्भरता एक गाउँ एक उत्पादन दुग्ध विकासमा हाम्रो योगदान मार्पा एग्रो फार्म हाउस दुग्ध उत्पादन तथा संकलन केन्द्र गोदावरी नगरपालिका साथ ललितपुर कसै की बेहोली छर छिमेकी शत्रु लाग्ने त आफ्नो ठाउँमा थियो यो बोडीमा किरा र लाई पनि लाएर सकिने नै भयो तरकारी किनेर खाउँ भने खाइसाध्य छैन आफैले रोपेर खाउँ भनेको किरा र लाई लाएर सकिने नै भयो औषधि ल्याएर हालौँ न भनेको बुढालाई कानमा कपास हाले चाहिँ सुन्दै सुन्नुहुन्न हो लक्ष्मी भाउजू आजभोलि बुढाहरू कसैकोले नि कान सुन्दैन मेरो बुढोले त यो बोडीमा औषधि ल्याएर हालौँ भनेको सुन्नु भएन तिम्रा बुढोले चाहिँ तिमीले भनेको के चाहिँ सुन्नु भएन त के हुनु नि पैसा पठाइदिन न यसो भनेको तलबै आएको छैन अरे अब विदेश जानु नै भएको छ भनेर सधैँभरि पैसा हुन्छ भन्ने नि छैन नि त्यति कुरा त हामीले नि बुझिदिनु पर्यो नि तिनको भएको जति सबै सिरिखुरी घर व्यवहार सबै मैले धानेर बसेपछि ऋण काटेर भए पनि पठाउनु पर्दैन पैसा अब मलाई भनेर भएन त्यसै गरी उहाँ विदेशमा भएको बुढालाई भन्नु पर्यो नि भन्छु आज त जसरी नि भन्छु नभनेर कहाँ छोड्छु त तपाईँको को बुढो घरमा हुनुहुन्छ कमाएर ल्याए नि कराउनुहुन्छ नकमाइकन आए नि कराउनुहुन्छ आफ्नो त बुढो नि कमाउन गएका पैसा नि पठाउने होइन घर नि छैन अनि रिस उठ्दैन त मलाई छर छिमेकका देउरानीहरूलाई आजकल त मैले बोलिसक्नु नै छैन मैले मात्रै खाने होइन औषधि हाल्नुभन्दा मान्ने होइन त्यसुकै गरोस् खाओस् लाइले होइन है हाम्रो गाउँमा को आएछ फेरि नयाँ जडे पुरानै जडे हो राम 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 के
गति बनाएको यो गति बना हो र पद बढाएर आएको तिम्रो पनि एक पद बढाएर आएको के पद बढाएर आउनु भयो फेरि हेर लक्ष्मी मैले मिट लाएर आएँ मैले मिट लाएपछि तिमी मेरो मिटजीको मिट बुढी परिनौ त छरछिमेकीले हेपेर बसिसक्दै छैन फेरि खाएर आएर के बोल्यो अनि फेरि भयो आफ्नो लुगा के लुगा लाएर आए यस्तो फेरि अब तिमीलाई के थाहा तिमी नयाँ जमाना हामीले पुरानो जमानाको स्टाइलमा मिट लाएको मिट जिउलाई दिनलाई केही थिएन लुगा साटा साटी मेरो लुगा उहाँले लाउनु भयो उहाँको लुगा मैले नै भएन बराबर यसै चाम्से जुन खोयौ कुरा बुझ्यो त बुढी भनेको के तामाङ भाषा अब मिट लाएको खुसियालीमा मिजीले दुई सेर बोतल अब मिजी हाम्रो घरमा आएर गएर सिल्क्याकै दिनुपर्छ है उदो लाग्ने बुद्धि आज आफ्नो खुसीले जेसुकै गर्नु के रिसाएको भने आई लभ यु है ला रिसाएर गइहाल्यो यो ड्रेसमा कस्तो देखिया थियो नि सोध्नु नि एक्लै बोल्दै हिँडेको त राम्रो लक्षण होइन नि लक्ष्मी के गरोस् त घरभरि परिवारले तनाव दिन्छन् कहिले काहीँ त त्यस्तो पनि गर्नुपर्छ म त त्यसै गर्छु देखा होला नि के भन्नु दाजु भाउजू केही काम छैन मेरो बुढोको कोसँग गएर मिट लाएर आउनु भएछ भने अनि मिट लाउनु त राम्रो कुरा हो त किन रिसाएकी लक्ष्मी होइन यो गाउँमा त्यस्तो निकै लाइहाल्ने टाइपको मान्छे त थिएन यो गाउँको मान्छे त होइन होला होइन लक्ष्मी यो गाउँमा त कोसँग लाउनु खै कोसँग लाए लाए पिएर आउनु भएछ ए यो यो त साह्रै नराम्रो भयो होइन कस्तो दुई जेरो कुरा गरे अहिले भर्खर राम्रो भयो भन्ने अहिले चाहिँ नराम्रो भयो भन्ने तिमी थोरै बुझ्दिनौ मिट लाएको राम्रो तर रक्सी खाने मान्छेसँग मिट लाएछ त्यो चाहिँ नराम्रो भने पो त मैले अब तपाईँ खाएको कुरा गर्नुहुन्छ नि जिउमा लाएको लुगा धरि त साटेर आउनु भएछ के कुरा गर्नु यस्ताको तिम्रो किचकिच त्यही हो बिचराले मिट लायो तिम्रो बुढाले केही थिएन होला एक अर्कालाई माएको थिएन त आदान प्रदान गर्नु पर्यो नि थिएन त्यही लुगा साटेर आयो होला नि हो यही कुरा त भन्नुभयो नि मलाई पनि जे भए पनि मिट लाएको त राम्रो कुरा हो नि लक्ष्मी आफन्तहरू आऊ जाऊ हुन्छ त्यो त राम्रो कुरा हो नि ल गए बिमारको बाख्राको बाटो छ क्या भने होइन अनि मेरै घरको बाटो त हिँड्नु पर्दो रहेछ नि त नजुत्नु के लक्ष्मी भाउजू नजुत्नु उसलाई आउँदैन के थाहा छैन के उसलाई खुरुक्क लाएर भाउजूले माग्नु माग त छरछिमेकमा बसेपछि यति त भइहाल्छ नि कसले माग्छ माग्छ के हो बाबु ससुराली त ठाडे गाउँतिर हो कि क्या बुढीको बोली त एकदम ठाडो ठाडो छ नि त अर्का माइतीलाई ठाडो र तेर्सो भन्ने नै त कडा झन् माफी मा भाउजूलाई भनेको जुत्न पो लागेछ झन् अब रीतिरिवाज धर्म संस्कृति राखेर बेहुली बनाएर ल्या भए पो सोझी हुन्थे कहाँबाट टिपेर ल्याओ अनि यस्तो कडा त भइहाल्छ नि बेजत मेरै भइरहेछ उल्टै मलाई माफी माग भन्न लाउने जाँदिन म भाउजूले त्यसो नभनिदिए हुन्थ्यो बेकारमा मेरो शिरमा चाहिँ रिसाएर गएन अब मैले के गर्ने त ठुलो मान्छेलाई मान सम्मान गर्नुपर्छ भन्ने खालको बुढी ल्या भए पो होइन आजकल विष्णु दाईको श्रीमती खुब रिसाउन थालेका छ के हुन थाले हो राम राम अघि लक्ष्मी दिदी बोडीमा लाइ लाग्यो भनेर औषधिको हाल्नु पर्यो भन्दै हुनुहुन्थ्यो के हो तपाईँ यहाँ खोकिरहनु भएको छ टिभी लाग्यो कि क्या टिभी रिमोट सबै थोक तिमीलाई लाग किनकि तिम्रो बुढा त विदेश गएको छ मलाई त मिट लाग्यो मिट ए मिट लाएको भएर पो यो गर अनि मिट लाएको दिन त यसो बुढाबुढी मिलेर रमाइलो पो गरेर बस्नुपर्छ साँझमा कहाँ यहाँ बाहिर बाटोमा बसिरहनु भएको तपाईँ अब के रमाइलो गर्नु बुढीले घरभित्र छिर्न दिए पो मिट लाइयो खाएर पनि आइयो झ्याप भएको अवस्था ए भनेपछि मिट पनि लाएको अलिअलि खाएको अनि स्वास्नीको डर लाएको ए
अघि थर्काएर गइसकि झन् नसम्झाऊ न खाएर आउनु भारै छ बुढी अबदेखि खान्न भनेर माफ माग्नु न माफ गरिदिइहाल्नुहुन्छ नि सबैका बुढी तिमी जस्तो बुझेकी कहाँ हुन्छ बुझाउन सक्नु पर्यो सबैका बुढी बुझकी नै हुन्छ ठिकै भने अब आफ्नै बुढी त हो नि के डरेर न रात परिस के बाहिर बस्नु जान्छु जे हुन्छ हुन्छ अनि राम्री भएर चाहिँ जङ्गलतिर जानै हुँदैन भन्ने छ त हुन त राम्रो मान्छेलाई जे लाए नि राम्रै नलाए नि राम्रै अब लाउने खाने घुम्ने रमाउने उमेर नै यही हो नि भोलि पर्सि बुढेसकालमा त अब भजन कीर्तन गर्नै बस्ने त हो नि के गर्नुभयो भाउजू लाउने खाने रमाउने घुम्ने उमेर यही त हो नि तर रमाउने घुम्ने उमेर हो भन्दैन जङ्गलतिर चाहिँ किन अब घुम्न के जानु नि बुढो कमाउन गएको आएका छैन नि एक्लै घुम्न जाने कुरो भएन हेर नन्द नानी आफूलाई यसो सिस्नु नि खाउँ खाउँ भएछ भिटामिन नि हुन्छ त्यही भएर खोज्न हिँडे बुढो विदेश कमाउन गएको मान्छेले त महँगो महँगो तरकारी पो खाने हो त सिस्नु त गरिब दिन दुखीले पो खाने हो त हिँडेर सिस्नु खाने भने के धनीहरूले हो अहिले त गरिबहरूले हो मासु खाने भनेको अर्धाङ्गिनीले छोडेर गए पनि बेलुका अफिसबाट फर्केर आउँदा त श्रीमान दिन आउनै पऱ्यो नि होइन दिनै नआए पनि म सिधै कुरो कुरो घर आइहाल्छु नि काहीँ त म जान्न फेरि म भर्खरको पनि होइन बिहा गरेर यति धेरै वर्ष भइसक्यो हो बिहा गरेर धेरै वर्ष भयो हजुरलाई कसैले लाग्दैन तैपनि मनमा डा भइहाल्छ नि थाहा छ त कसैले लाँदा नि लाँदैन त्यहीमाथि म जानु पऱ्यो नि जानलाई बन्द नै हो र म आफू त गइ गइ ए बाबुआमालाई दिदी भिनाजुलाई जिन्दगीभरको लागि पिर पारेर गयो किन पिर लिनु पऱ्यो त ऊ आफ्नो ठाउँमा खुसी छ हामी आफ्नो ठाउँमा खुसी छौँ यति भए भएन र हेर हेर आफ्नो सालीको त कुरा आउनै हुँदैन उसकै सपोर्टमा बोलिहाल्छ ल हिँड अब त्यसको बारेमा टेन्सन पनि गर्दिनँ गर्छ अब त्यस्तो कुरा गर्दिनँ भनेपछि गर्दिनँ नि म परिवर्तन भएको कि थाहा छैन जहाँ गयो त्यहीँ हराउनुहुन्छ त हजुर त लोग्ने मान्छेको अनेक थरीको काम हुन्छ नि शङ्ख गरे क्या हो मलाई बिहा नहुँदाको जिन्दगी त ठिकै छ बिहा भएपछि त गाह्रो किन गाह्रो नि मैले माया गरेको छँदैछु भनेको सबै पुराकै छु त्यसो भनेर कहाँ हुन्छ माइतीमा बाबुआमालाई दङ्ग्याएर खाएको यहाँ सबै काम आफूले गर्नुपर्ने घरको काम त गर्नै परिहाल्यो नि छोरी मान्छे भएपछि अब बिहा भइसक्यो छोडिदेऊ यस्तो कुराहरू केही सघाउने होइन हजुर चाहिँ खालि डुलेर हिँड्ने म डुलेर हिँडेँ नि तिम्रै बारेमा सोचेर हिँडिरहेको हुन्छ कि त्यो त बिहा अगाडिको कुरा हो बिहा पछिको कुरा त थाहा छ मलाई बिहा अगाडि पनि त्यस्तै हो बिहा पछाडि पनि त्यस्तै हो हामी लोग्ने मान्छे पानी परिसक्यो लजाउँ घरमा